जसरी मैले भन्दै थिएँ आज हाम्रो एक्सेल को सेसन नम्बर 4 हो, 4th क्लास हो। पहिला सिलेबस को एकताल रिभिजन गरौँ। पहिले मैले सबलाई म्युट गरिहालौँ पहिला। ल म्युट गरिहालेँ। सर्वप्रथम तपाईहरुको हेर्नुस् क्रिएटिङ ओपनिङ सेभिङ वर्कबुक यो त जर्नल भइ नै हाल्यो। यसमा त केही त्यस्तो टेक्निकल कुराहरु छैन। सेकेन्डली एलिमेन्ट्स अफ इलेक्ट्रोनिक स्प्रेडशीट जुन मेन्यु बार, टुल बार, स्टेटस बार, रुलर, स्क्रल बार। अब यसको बारेमा हल्का विश्लेषण गरौँ है। नमस्ते कलम बाबु। अब हेर्नुस् तपाईको यो टुल बार, मेन्यु बार यिनीहरु जति पनि छ यो सबै कुरा तपाईहरुको हेर्ने हो भने 2003 को पोर्सन को पार्ट हो कि 2003 मा मेन्युजहरु हुन्थे अनि 2007 मा टुल बार्सहरु एउटा मात्र छन् क्विक एक्सेस टुल बार र त्यो मिनी टुल बारहरु। नर्मली मेन्युज टुल बार यो 2003 को पार्ट हो। तर पनि अब स्ट्रक्चर को कुरा गर्ने हो भने यो तपाईहरुको हेर्नुस् एक्सेल फाइल हो। एक्सेल फाइलमा तपाईहरुको जुन यो माथिको पोर्सन छ नि यसलाई फाइल बटन भनिन्छ। सर्ट थाहा छ हामीलाई। यो फाइल बटन एक्सेस हो तपाईहरुको न्यू, ओपन, सेभ, सेभ एज, क्लोज जति पनि तपाईहरुको यो ब्याकवर्ड भनौं न, ब्याकवर्ड भन्ने कि ब्याकग्राउन्ड भन्ने, ब्याकग्राउन्ड वर्कहरु जति पनि रिलेटेड हुन्छ नि यो सबै कुरा तपाईहरुको यहाँ कभर अप हुन्छ। दैट इज न्यू भयो, ओपन भयो, न्यू, ओपन, सेभ, सेभ एज, प्रिन्ट, प्रिपेयर, सेन्ड, पब्लिश, क्लोज यो सबै कुराहरु तपाईहरुको यहाँ कभर अप हुन्छ। त्यसैले अघि नै जुन फर्स्ट टपिक थियो, फर्स्ट टपिकमा सेभिङ न्यू डकुमेन्ट, ओपनिङ न्यू डकुमेन्टहरु सबै यहीँबाट कभर गर्नुस्। नयाँ डकुमेन्ट खोल्नु छ नि कन्ट्रोल एन गरे नि भइहाल्यो। पुरानो डकुमेन्ट ओपन गर्नु छ नि कन्ट्रोल ओ गरे नि भइहाल्यो। सेभ गर्नु छ भने कन्ट्रोल एस गरे नि भइहाल्यो। पर्फेक्टली फाइन। यसलाई भन्छ फाइल बटन। 2007 मा जुन सबभन्दा प्रोमिनेन्ट टुलबार हुन्छ त्यो भनेको यो हो। यसलाई भन्छ क्विक एक्सेस टुलबार। दैट इज यसलाई तपाईहरुको के भन्छ यो क्विकली एक्सेस गर्न सक्ने टुलबार हो कि। नाम पनि त्यस्तै काम पनि त्यस्तै। नाम हो यसको क्विक एक्सेस टुलबार। यसको मतलब तपाईले यो टुलबारमा यस्तो फंक्शन्सहरु राख्न सकिन्छ जसलाई तपाईले क्विकली एक्सेस गर्नुपर्ने हुन्छ। त्यसैले टुलबार को 2007 को एंगलले तपाईलाई बुझाउँदाखेरि यसलाई भन्छ क्विक एक्सेस टुलबार। अब सम्झौं। मलाई यो रातो कलर रेगुलरली युज गर्नुपर्ने हुन्छ। लेट्स अज्युम मैले यहाँ सेलमा उभिएर यहाँ गएर मैले सुरेश लेखेँ। ठीक छ? सुरेश लेख्न सक्छु। अब यो लेखिसकेको सुरेशलाई तपाईले रातो गर्नु पर्यो। लेट्स अज्युम म भ्यूमा उभिरहेको छु। पर्फेक्टली फाइन। भ्यूमा उभिरहेको छु। मलाई यसलाई रातो गर्नु पर्यो भने सर्वप्रथम म भ्यूबाट मुभ गरेर होममा जान्छु। होममा गइसकेपछि यसलाई रातो गर्छु। पर्फेक्टली फाइन। होममा गइसकेपछि रातो गर्छु। अब साइडमा यहाँ मैले के भन्छ सिंगी लेखिरहेको छु। साइडमा सिंगी लेखिरहेको छु। अब मैले चाहे भने यसलाई राइट क्लिक गर्नुस्। राइट क्लिक गरेर एड टु क्विक एक्सेस टुलबार गर्न सकिन्छ। एड टु क्विक एक्सेस टुलबार को मतलब हो माथि जुन कर्नरमा टुलबार दिएको छ त्यसमा तपाईले यसलाई एड गर्न सकिन्छ। एड गर्नुहुन्छ भने तपाईको त्यो मज्जाले त्यहाँ अवेलेबल हुन्छ सधैँको लागि। सधैँको लागि र जुन पनि छिटो छिटो काम गर्नु पर्यो भने त्यसको लागि। अब सम्झौं मैले यसलाई राइट क्लिक गरेर यसलाई एड टु क्विक एक्सेस टुलबार गरे भने हेर्नुस् यहाँ रातो कलरको बस्यो कि बसेन? बस्यो नि। यो जुन रातो कलरको बसेको छ यसलाई तपाईले अब तपाई हेर्नुस् न डेभलपरमा बस्नुस् कि भ्यूमा बस्नुस् कहीँ पनि बस्नुस् तपाईले डाइरेक्टली यहाँ क्लिक गर्यो भने तपाईको त्यसको कलर कम्बिनेसन चेन्ज हुन्छ नि। मज्जाले त्यसको कलर कम्बिनेसन तपाईहरुको चेन्ज भइहाल्छ। मज्जाले त्यसको कलर कम्बिनेसन अपडेट भइहाल्छ तपाईहरुको। त्यसैले यसलाई भन्छ व्हाट इज दैट स्पेसिफिकली तपाईहरुको क्विक एक्सेस टुलबार। यसको मतलब क्विकली एक्सेस गर्न सक्ने या क्विकली अवेल गर्न सक्ने फंक्शन्स र फिचर्स हामीले जे पनि एड गर्न सक्छौं। यस तपाईले यो जुम टु सिलेक्सन दिएको छ यसलाई पनि तपाईले के भन्छ राइट क्लिक गरेर एड गर्नुहुन्छ भने यहाँ तपाईहरुको एड माथि आइहाल्यो। दैट इज एड टु क्विक एक्सेस टुलबार। क्विक एक्सेस टुलबार भनिसकेपछि माथि तपाईहरुको यहाँ जुम टु सिलेक्सनमा यो पोर्सन आइहाल्यो। दैट इज जुम टु सिलेक्सनमा यो पोर्सन आइसक्यो। यसलाई भन्छ एड टु क्विक एक्सेस टुलबार। पर्फेक्टली फाइन। अब हटाउनु पर्यो भने कसरी हटाउने? यसलाई राइट क्लिक गर्ने रिमुभ फ्रम क्विक एक्सेस टुलबार। यसलाई राइट क्लिक गर्ने रिमुभ फ्रम क्विक एक्सेस टुलबार। राइट क्लिक रिमुभ गर्न सकिन्छ। अब सम्झौं तपाईहरुको यो छ रातो कलरको। रातो कलरलाई पनि रिमुभ गर्न पायो। सेभलाई पनि रिमुभ गर्न पायो। यो अन्डुलाई पनि पायो। यो रिडुलाई पनि पायो। पर्फेक्टली फाइन। त्यसैले तपाईले यसरी स्पेसिफिकली सबै कुरालाई सेपरेटली रिमुभ गर्न सकिन्छ। अब फेरि एड गर्नु पर्यो भने तपाईले यो हेर्नुस्। एक त तपाईको राइट ह्यान्ड साइडमा यो कस्टमाइज क्विक एक्सेस टुलबारको बटन लेखेको छ नि
यसलाई क्लिक गर्नुहुन्छ भने बाइ डिफल्ट माइक्रोसफ्ट एक्सेल भित्र जे फंक्शन्सहरु छ सबै देखिन्छ। जसरी तपाईहरुको हेर्नुस् सेभ अनि तपाईले यहाँ हेर्नुस् क्लिक गर्नुभयो यो सेभ एड भयो। अब त्यसलाई तपाईले युज गर्न सकिन्छ आफ्नो सर्टकट्सहरुको रूपमा या क्लिक गर्नको लागि। मैले गल्तीले थिचिहालेँ। अब यसले सेभ गर्न खोज्यौं। ठीक छ, हामी यसलाई सेभ गर्दैनौं। प्लस तपाईहरुको हेर्नुस् यहाँ गएर तपाईहरुको अन्डु अनि त्यसपछि तपाईहरुको के भन्छ रिडु अनि त्यसपछि तपाईहरुको यहाँ के भन्छ न्यू, मतलब यसरी तपाईहरुले राख्न सकिन्छ। बाइ डिफल्ट क्विक एक्सेस टुलबारमा के फंक्शन्स हुन्छन् कसले भन्न सक्छ? च्याटमा लेखेर भन्नुस् त। बाइ डिफल्ट तपाईहरुको क्विक एक्सेस टुलबारमा के फंक्शन्सहरु अवेलेबल हुन्छन्? एक्ज्याक्टली सुमन श्रेष्ठजीले भन्नुभयो अन्डु रिडु र सेभ बाइ डिफल्ट हेर्ने हो भने हुने भनेको त्यही हो, अन्डु रिडु र सेभ। त्यसैले यो तपाईको के भन्छ यति पोर्सन्सहरु तपाईहरुको क्विक एक्सेस टुलबारमा दिएको हुन्छ इजिली, जसलाई तपाईले युज गरेर एक्सेस गर्न सकिन्छ। अब जसरी नर्मली मैले यहाँ के भन्छ एक्सेलमा एक्जाम्पल दिँदाखेरि एउटा कुरा के भन्छु, सबैजनाले जो ल्यापटपमा बसिराख्नु भएको छ तपाईले ट्राई गर्न सक्नुहुन्छ। एक्सेल बोल्छ पनि, कसरी बोल्छ किन बोल्छ त्यो एकताल प्र्याक्टिकल हेरौँ। त्यसलाई भन्छ स्पिक सेल अन एन्टर कि तपाईले यो क्विक एक्सेस टुलबारलाई क्लिक गर्नुस्। यहाँ भएको फंक्शन्सहरु त तपाईहरुको बाइ डिफल्ट एक्सेलले दिएको हो, दैट इज न्यू, ओपन, सेभ, इमेल, क्विक प्रिन्ट, प्रिन्ट प्रिभ्यू, स्पेलिङ, अन्डु, यो जति पनि फंक्शन्सहरु छन् यो तपाईहरुको बाइ डिफल्ट फंक्शन्सहरु भइ नै हाले। अब तपाईहरुको यहाँ मोर कमान्डमा जानुहुन्छ भने तपाईहरुको एउटा के भन्छ सेपरेट क्विक एक्सेस टुलबार खुल्छ। मोर कमान्डमा जानुहुन्छ भने एउटा सेपरेट क्विक एक्सेस टुलबार खुल्छ। क्विक एक्सेस टुलबार खुलिसकेपछि यहाँ गएर तपाईहरुको पपुलर कमान्डको ठाउँमा तपाईले क्लिक गर्नुहुन्छ भने विभिन्न प्रकारको कमान्डहरु दिएको हुन्छ। विभिन्न प्रकारको कमान्डहरु यहाँ तपाईहरुको के हुन्छ दिएको हुन्छ। यो जुन विभिन्न प्रकारको कमान्डहरु दिएको छ यहाँ गएर तपाईले अल कमान्ड्स गर्नुहुन्छ भने यहाँ अल कमान्डमा तपाईहरुको भरभरको सबै कमान्ड्सहरु यहाँ अवेलेबल छन्, जुन बाहिर एक्सेलमा नदेख्न पनि सकिन्छ। त्यसैले सर हामीले कसरी छुट्याउने कि बाहिर एक्सेलमा? बाहिर भनेको बाहिर जुन यो तपाईहरुको ट्याब्स, यो जसरी होम ट्याब, इन्सर्ट ट्याब, पेज लेआउट ट्याब, फर्मुला ट्याब, डाटा ट्याब, रिभ्यू ट्याब, भ्यू ट्याब, डेभलपर ट्याब, यिनीहरुलाई सबैलाई ट्याब्स भन्छ कि। हरेक ट्याबको एउटा कार्यक्षेत्र हुन्छ, त्यसलाई भन्छ तपाईहरुको रिबन। त्यसैले बाहिर ट्याब र रिबनमा नभएको फंक्सन कसरी छुट्याउने? तपाईले यसलाई क्लिक गर्नुस्, मोर कमान्डमा जानुस्, यहाँ कमान्डलाई क्लिक गरे कमान्ड्स नट इन रिबन भनेर लेखेको छ नि, दैट इज कमान्ड्स नट इन रिबन भनेको बाहिर तपाईहरुको जुन रिबन छ त्यसमा नभएको कमान्ड। यसलाई क्लिक गर्नुहुन्छ भने यति कमान्ड यस्तो छ जुन तपाईहरुको बाहिर कहीँ पनि दिएको छैन र तपाईले यहाँ मात्र भेट्नुहुन्छ। यही तपाईले अल्फाबेटिकली जानुहुन्छ भने भेट्नुहुन्छ स्पिक सेल अन एन्टर। स्पिक सेल अन एन्टर भनेको एन्टर गर्ने बित्तिकै एक्सेलले बोल्नु पर्यो। तपाईले यसलाई एड गर्नुहुन्छ भने यहाँ तपाईहरुको स्पिक सेल अन एन्टर एड भइहाल्छ। स्पिक सेल अन एन्टर एड भइसकेपछि तपाईले यहाँ तल गएर त्यसलाई ओके मात्र गरिदिनु पर्ने हुन्छ। ओके गरिदिनुहुन्छ भने तपाईको त्यो पोर्सन यहाँ माथि क्विक एक्सेस टुलबारमा देख्न थाल्छ। अब हेर्नुस् यो जुन क्विक एक्सेस टुलबारमा देखिन्छ अहिले तपाईहरुले के भन्छ सिम्पली यहाँ गएर तपाईले एन्टर गर्दाखेरि त केही बोलेन नि हो, तर तपाईले यो स्पिक सेल अन एन्टरलाई अन गर्नुहुन्छ भने बोल्यो, कसैले सुन्नुभयो केही बोल्यो? किनभने मैले मेरो हेडफोनमा त सुने, हेडफोन लगाएको छु, त्यसैले आई गेस तपाईहरुले त सुन्न पाउनु भएन होला। मेरो हेडफोनमा चाहिँ आयो आवाज। यसरी तपाईले क्लिक गर्नुहुन्छ भने ल मैले अब यसको मेरो हेडफोनको तार झिक्दै हैन, बोल्छ सर, मतलब सुमन श्रेष्ठजीले सुन्नुभयो, ठिकै छ ल। मैले यसमा गएर मेरो हेडफोनको तार चाहिँ झिक्दै। अब तपाईहरुले मेरो आवाज क्लियर कट सुनिराख्नु भयो होला। हेडफोनको आवाज झिकिसकेपछि तपाईले ट्राई गर्नुभएको छ, मैले यसलाई अफ गरे भने अब त सबैजनाले सुन्नुभयो टर्न अफ स्पिक अन एन्टर भनेको तपाईको जुन एन्टर गर्दाखेरि अब त्यो अफ गरे। फेरि मैले यसलाई के भन्छ अब त सबैजनाले सुनिराख्नु भएको छ नि। अहिले मैले हेडफोन हटाएर कुरा गर्दै छु, आशा गर्छु सबैलाई मेरो आवाज पनि सुनिरहेछ। हैन अब त आउनु पर्ने हो। जसरी मैले के भन्छ जस्ट अ सेकेन्ड, हेलो, ल मैले ट्राई गरेँ, फेरि यसलाई अफ गरेँ। कसैले सुन्नु भयो? अहिले उले बोल्यो नि टर्न अफ स्पिक अन एन्टर, कसैले सुन्नु भयो? ओके, मेरो साउन्ड आएको छ, एक्सेलको आएको छैन हैन।
ठिकै छ, यसलाई क्लिक गर्नुहुन्छ भने एक्सेलले बोल्छ। अब सम्झौँ न मैले यहाँ सुरेश लेखेर एन्टर गरेँ भने, यहाँ सिङ्गी लेखेर एन्टर भने त्यसैले उसले एक्सेलले प्र्याक्टिकली त्यसलाई बोलेर तपाईँलाई सुनाएर दिन्छ। त्यसैले कहिलेकाहीँ म पनि नोभल्सहरू पढ्दाखेरि बोर भयो भने यहीँ एक्सेलमा ल्याएर प्याराग्राफ पेस्ट गरेर अनि एन्टर हालिदिने, एन्टर हालिसकेपछि उसले आफैले मलाई बोलेर सुनाउँछ। त्यसैले भनिन्छ एक्सेललाई ब्लाइन्ड मान्छेहरूले पनि युज गर्छन्। द्याट्स वाइ तपाईँले यो क्विक एक्सेस टुलबारमा चाहिँ यो एड गर्न सकिन्छ। चाहनुहुन्छ भने रिबनहरूमा पनि एड गर्न सकिन्छ, तर बेस्ट प्रिफर्ड क्विक एक्सेस टुलबारमै हुन्छ। अब एउटा कुरा याद राख्नुहोस्, तपाईँले यो क्विक एक्सेस टुलबारमा एक्सेलमा नर्मली अन र अफको कन्सेप्ट हुन्छ कि तपाईँले यसलाई अन गर्नुभएको छ त्यसैले यो अहिले चलिरहेछ। फेरि तपाईँले यसलाई अफ भने उसले बोल्छ टर्न अफ स्पिक अन एन्टर, मतलब अब एन्टर गर्दाखेरि बोलिँदैन। त्यसैले यसलाई इनकेस हटाउनु पर्ने नै स्थिति उत्पन्न भइहाल्यो भने यसलाई अफ गरेर हटाउनु होला, नत्र भने यो एक्सेल बोल्या बोलै गर्छ। अब तपाईँलाई फेरि यसलाई एड गरेर फेरि हटाउने आवश्यकता हुन्छ कि त्यसैले अन गरेर राइट क्लिक गरेर रिमुभ गर्ने काम नगर्नु, त्यसले तपाईँको सबै बिगाड्छ। सधैँ रिमुभ गर्नु अफ गरिसकेपछि राइट क्लिक गरेर रिमुभ गर्नु होला। पर्फेक्टली फाइन, ठिक छ। ल अहिले मैले हेडफोन हटाएको छु, सबैजनाले आवाज त सुनिरह होला, केही इस्यु छ भने भन्नु होला, न त म फेरि हेडफोन लगाइहाल्छु। अब जसरी हेर्नुहोस्, मैले फाइल बटनको बारेमा भने, क्विक एक्सेस टुलबारको बारेमा पनि भने। अब त्यसपछि आउँछ तपाईँको यो माथि जुन बुक वन लेखेको छ यसलाई भन्छ टाइटल बार के। यसले त्यो पर्टिकुलर जुन वर्कबुक खुल्ला छ, यसले त्यो पर्टिकुलर फाइल जुन खुल्ला छ त्यसलाई त्यसको टाइटलको बारेमा भन्छ। टाइटल इन द सेन्स त्यसलाई यसले के भन्छ, टाइटल बार भन्छ, जसले त्यो पर्टिकुलर फाइलको टाइटलको बारेमा इन्फर्मेसन दिन्छ, जसले त्यो पर्टिकुलर फाइलको टाइटलको बारेमा इन्फर्मेसन कन्भे गरेको हुन्छ। अब हेर्नुहोस्, हरेक ट्याबको एउटा के भन्छ कार्यक्षेत्र छ, त्यसलाई भन्छ रिबन। हरेक ट्याबको एउटा कार्यक्षेत्र छ, त्यसलाई स्पेसिफिकली भन्छ रिबन। जसरी होम ट्याबको आफ्नो कार्यक्षेत्रलाई रिबन भन्यो, इन्सर्ट, पेज लेआउट, फर्मुला, डाटा, रिभ्यू भ्यू सबैको आफ्नो आफ्नो कार्यक्षेत्र छ, सबैलाई त्यही भनिन्छ रिबन। अब यो रिबन मिनिमाइज गर्ने सर्टकट छ कन्ट्रोल F1। तपाईँले कन्ट्रोल F1 कन्ट्रोल F1 कन्ट्रोल F1 कन्ट्रोल F1 थिच्नुहुन्छ भने तपाईँको रिबन मिनिमाइज म्याक्सिमाइज हुने काम हुन्छ। द्याट इज कन्ट्रोल F1 को प्रयोग गरेर तपाईँले रिबनलाई मिनिमाइज या रिबनलाई म्याक्सिमाइज गर्न सकिन्छ। अब हेर्नुहोस्, हरेक रिबनमा जुन यो क्लिपबोर्ड, यो हेर्नुहोस् न एउटा सर्कुलर मतलब स्क्वायर सेपमा या त्यस्तो रेक्ट्याङ्गुलर सेपमा यो जुन डाटा दिएको छ नि, यिनीहरूलाई ग्रुप भनिन्छ। सर वर्डमा नि कन्ट्रोल F1 हो? सुमनजी, वर्ड, एक्सेल, पावर पोइन्ट तीनटै केसमा तपाईँको सर्टकट भनेको कन्ट्रोल F1 नै हो रिबन मिनिमाइज म्याक्सिमाइजको लागि। यहाँसम्म तपाईँहरूको माइक्रोसफ्ट एक्सेस, माइक्रोसफ्ट आउटलुक, माइक्रोसफ्ट वन नोट, जति पनि माइक्रोसफ्टका प्रडक्टहरू छन् जसमा तपाईँहरूको यो के भन्छ रिबनको कन्सेप्ट छ, सबैको केसमा तपाईँको स्पेसिफिकली त्यो नै हुन्छ। सबैको केसमा स्पेसिफिकली तपाईँहरूको सर्टकट जुन छ त्यो नै भनिन्छ, द्याट इज कन्ट्रोल F1। कन्ट्रोल F1 भनिसकेपछि तपाईँहरूको आयो अब जसरी कन्ट्रोल F1 भइसकेपछि रिबनको बारेमा बुझ्नुभयो। रिबन जोइन गरिसकेपछि हरेक रिबनमा तपाईँहरूको के दिएको हुन्छ, हरेक रिबनमा तपाईँहरूको स्पेसिफाई गरेको हुन्छ ग्रुप्सहरू के। अब जसरी हेर्नुहोस्, यहाँ क्लिपबोर्ड भनेको एउटा ग्रुप हो, फन्ट भन्ने एउटा ग्रुप हो, अलाइनमेन्ट एउटा ग्रुप हो, नम्बर भनेको पनि एउटा ग्रुप हो, स्टाइल भनेको पनि ग्रुप हो, सेल भनेको पनि ग्रुप हो, एडिटिङ। ग्रुपले के गर्छ, त्यो पर्टिकुलर ग्रुपको जुन नाम दिएको छ त्यो नामलाई भनौँ न जस्टिफाई गर्ने फङ्सन्सहरू इन्कर्पोरेट गरेको हुन्छ। जसरी फन्टको ग्रुप छ भने त्यसभित्र डिफ्रेन्ट टाइपको फन्टको भेराइटिजहरू दिएको छ, अलाइनमेन्टको ग्रुप छ भने अलाइनमेन्टको भेराइटिजहरू दिएको छ, नम्बरको ग्रुप छ भने नम्बरको भेराइटी मतलब ग्रुप दिएको छ, स्टाइल, सेल्स, एडिटिङ, अल्टिमेटली यिनीहरू डिफ्रेन्ट ग्रुप्सहरू हुन्। अब यति भइसकेपछि तपाईँहरूको के भन्छ, ग्रुप्सहरू कभर भयो। अब ग्रुप भइसकेपछि ग्रुपको तल जुन दिएको छ यसलाई भन्छ नेम बक्स। के भन्छ यसलाई? नेम बक्स। यसले त्यो पर्टिकुलर सेलको नाम जनाउँछ। जसरी I10 देखायो, त्यही गएर तपाईँले I20 मा माउस राख्नुहुन्छ भने I20। एक्सेलको केसमा सदैव तपाईँहरूको कलम अगाडि हुन्छ, त्यसपछि रोको रेफरेन्स दिन्छ। त्यसैले यो क्लिक गर्नुहुन्छ भने J4, द्याट इज J फर कलम, 4 फर रो। त्यसैले तपाईँले यहाँ गएर के भन्छ M9, फेरि गएर के भन्छ O12, अल्टिमेटली त्यही हो। अब त्यसको साइडमा एउटा यो टुलबार दिएको छ, यसलाई भन्छ टुलबार नभनौँ, एउटा तपाईँहरूको फर्मुला बार दिएको छ। यहाँ तपाईँले के देख्नुहुन्छ, तपाईँले कुनै पनि सेलमा लेट्स जुन सुरेश टाइप गर्नुहुन्छ भने
त्यो कुरा सुरेशमा यो सेलमा पनि देखिन्छ प्लस यहाँ तपाईहरुको जुन फर्मुला बार छ त्यहाँ पनि देखिन्छ। त्यसैले यो भयो तपाईहरुको नेम बक्स, यिनीहरुलाई भन्छ फर्मुला बार। त्यसपछि हेर्नुस् यो जति पनि तपाईहरुको यो 1 2 3 यिनीहरु छ नि, यिनीहरुलाई तपाईहरुको रो हेडर्स भनिन्छ। प्लस तपाईहरुको यो ए बी सी डी ई एफ जी एच जुन लेखेको छ यिनीहरुलाई कलम हेडर्स भनिन्छ के। त्यसैले 1 2 3 4 5 6 7 8 9 10 यो जति पनि छ यिनीहरुलाई रो हेडर्स भन्यो भने यो जति पनि माथिको पोर्सन छ यिनीहरुलाई कलम हेडर भनिन्छ। रो र कलमको इन्टरसेक्सन पोइन्टलाई सेल भनिन्छ। सेलको कलेक्सनलाई वर्कशीट भनिन्छ। वर्कशीटको कलेक्सनलाई वर्कबुक भनिन्छ। वर्कबुकको कलेक्सनलाई वर्कस्पेस भनिन्छ। वर्कस्पेसको बारेमा जसरी हामी डिटेलमा एउटा रिभ्यू गर्छौं फाइनल जाँदा जाँदा। त्यसैले यो भइहाल्यो। अब त्यति भइसकेपछि तपाईहरुको हेर्नुस् यहाँ तल जुन दिएको छ यसलाई भन्छ स्टेटस बार। यो कुनै फेसबुकमा हाल्ने स्टेटस या इन्स्टाग्राममा अपलोड गर्ने स्टेटस हैन, यो माइक्रोसफ्टको स्टेटस बार। यसले त्यो पर्टिकुलर एक्सेल फाइल, त्यो पर्टिकुलर वर्ड फाइल, त्यो पर्टिकुलर पावर पोइन्ट फाइल तिनीहरुको बारेमा या त्यसको स्टेटसको बारेमा भनिन्छ। यहाँ तपाईले राइट क्लिक गर्नुहुन्छ भने स्टेटस बारमा धेरै ठुलो लिस्ट खुल्छ जसलाई भन्छ कस्टमाइज स्टेटस बार। मतलब जसले अल्टिमेटली तपाईहरुको के भन्छ स्टेटस बारलाई कस्टमाइज गर्न हेल्प गर्छ। स्टेटस बारलाई कस्टमाइज गर्न हेल्प गर्नुको मतलब हो तपाईको स्टेटस बारमा के देखिन्छ, के देखिँदैन, त्यो सब कुराहरुलाई कस्टमाइज गर्नु पर्यो भने तपाईहरुको के भन्छ यो स्टेटस बारले त्यसलाई कभर अप गर्छ। स्टेटस बारमा तपाईहरुको जसरी भनौं न न्यूमेरिकल फिगर्सहरुको बारेमा पनि आउँछ। जसरी यहाँ अगर तपाईले 1 2 3 4 5 राख्नु भयो, अब तपाईले यो 1 2 3 4 5 राखेको कुरालाई यहाँ गएर इन केस के भन्छ सिलेक्ट गर्नुहुन्छ। जसरी तपाईले 1 देखि लिएर 5 सम्म सिलेक्ट गर्नुभयो भने तपाईहरुको यहाँ हेर्नुस् तल एभरेज भयो, काउन्ट भयो, तपाईहरुको न्यूमेरिकल काउन्ट भयो, म्याक्स भयो, मिन भयो अनि सम भयो, सबै कुरा इन्फर्मेसन आइराछ नि। त्यसैले तपाईहरुको सिलेक्सन रिलेटेड जति पनि कुराहरु दिएको छ त्यो सिलेक्सन रिलेटेड कुराहरुसँग सम्बन्धित फंक्शन्सहरु जुन हामीले राइट क्लिक गरेर स्टेटस बारमा टिक हानेको छौं त्यो कुराहरुको फंक्शनालिटीजहरु यहाँ उले डिस्प्ले गर्छ। जसरी हेर्नुस् मिनिमम म्याक्सिमम सबै कुरा आयो नि। अब तपाईहरुले सोध्न सकिन्छ सर यो न्यूमेरिकल काउन्ट र काउन्टमा के अन्तर? अहिले मैले यो जुन पोर्सन सिलेक्ट गरेको छु यसमा 1 2 3 4 5 पाँचवटा न्यूमेरिकल इनपुट छ। अब सम्झौं गल्तीले मैले 3 लाई डिलिट गर्दै अब फेरि सिलेक्ट गरे, कतिवटा देखायो न्यूमेरिकल काउन्ट पनि 4 देखायो अनि नर्मल काउन्ट पनि 4 देखायो। तर अब यहाँ गएर 1 2 3 पछि मैले THREE 3 राखे र मैले यति पोर्सनलाई सिलेक्ट गरे भने अब नोटिस गर्नुस् तपाईको न्यूमेरिकल काउन्ट के देखायो 4 देखायो तर नर्मल काउन्ट चाहिँ के देखाउँछ 5 देखाउँछ। न्यूमेरिकल काउन्ट चाहिँ 4 देखाइन्छ अनि त्यसपछि हुन्छ नर्मल काउन्ट चाहिँ 5 देखाइन्छ। किनभने नर्मल काउन्टले तपाईहरुको टेक्स्टलाई पनि कन्सिडर गरिन्छ, नर्मल काउन्टले तपाईको न्यूमेरिकल इनपुटलाई पनि कन्सिडर गरिन्छ। तर तपाईको स्पेसिफिकली न्यूमेरिकल काउन्टले के गर्छ, न्यूमेरिकल काउन्टले खाली तपाईहरुको सिलेक्टेड रेन्जमा नम्बर मात्र छ भने त्यो नम्बरलाई मात्र कन्सिडर गर्ने गरेछ। खाली नम्बरलाई मात्र स्पेसिफिकली उले कन्सिडर गरेको हुन्छ न्यूमेरिकल काउन्टको केसमा। पर्फेक्टली फाइन। त्यसैले स्टेटस बारले यही सबै स्टेटसहरु जनाउँछ। अब हेर्नुस् तपाईले राइट क्लिक गरेर यो जति मैले यसलाई राइट क्लिक गरे यहाँ हेर्नुस् जति पनि हामीले काउन्ट गरेको छ नि एभरेज तपाईहरुको के भन्छ एभरेज काउन्ट न्यूमेरिकल काउन्ट म्याक्स मिन सम सबै कुरा तपाईहरुको देखाए नि। त्यसैले यहाँ टिक हानेको छ त्यसैले देखाइरा छ। सम्झौं न मैले न्यूमेरिकल काउन्टको टिक हटाइदिए भने अब यहाँ हेर्नुस् न्यूमेरिकल काउन्ट हट्यो, मिनिमम म्याक्सिमम फेरि टिक हान्नेबित्तिकै सबै देखिन्छ। तपाईहरुको जुन यो कर्नरमा जुम स्लाइडरहरु दिएको छ नि यो सबै यहीँबाट आउने हो। त्यसैले यहाँबाट तपाईले क्लिक गर्नुहुन्छ भने जुम स्लाइडर आइहाल्छ फेरि हटि पनि हाल्छ। अब हेर्नुस् तपाईले भ्यूमा गएर यो सबै कुरालाई कन्ट्रोल गर्न सकिन्छ। फर्मुला बार हाइड भयो, हेडर्स जति पनि हेडिङ्सहरु छ हाइड भयो, तपाईहरुको ग्रिड लाइन्स यहाँबाट हाइड भयो। तपाईहरुको हेर्नुस् न यहाँ तपाईहरुको पेज लेआउटमा पनि यही सेम ग्रिड लाइन्स हाइड गर्ने ठाउँ छ, हेडर्सहरु हाइड गर्ने ठाउँ छ। यही सेम कुरा तपाईहरुको यहाँ के भन्छ भ्यू भित्र पनि हाइड अनहाइड गर्ने ठाउँ छ। त्यसैले यो सब बेसिक कुराहरु छ जुन तपाईहरुको यो सिलेबसको फर्स्ट टपिक जुन छ यहाँ लेखिरहेको छ दैट इज एलिमेन्ट्स अफ अ इलेक्ट्रोनिक स्प्रेडशीट विन्डो। त्यसैले यो हामीले कभर गरिहाल्यौं। एडिटिङ, कपिङ, मुभिङ, डिलिटिङ सेल कन्टेन्ट। एडिट गर्नु पर्यो भने एडिटको लागि तपाईहरुको के दिएको छ, एडिटको लागि तपाईहरुको के भन्छ स्पेसिफिकली भनौं न एडिटिङको पोर्सन्सहरु जसरी कट कपी पेस्ट अनि तपाईहरुको के भन्छ तपाईहरुको कट कपी पेस्ट
त्यो त नर्मल कुराहरु भइ नै हाल्यो। तर पनि यहाँ तपाईहरुको हेर्नुस् एडिटिङ त्यस्तो ठुलो कुरा हैन, मुभ गर्नु भनेको कट गर्नु, डिलिट गर्नु भनेको डिलिट गर्नु, सबभन्दा इम्पोर्टेन्ट छ कपिङ। आजको डेटमा तपाईहरुको के भन्छ लाइफमा अरु केही होस् नहोस् कपी पेस्ट त चाहिन्छ किनभने हामीले एउटाको डाटा यताबाट कपी अर्को ठाउँमा पेस्ट यताबाट मिलायो अर्को ठाउँमा राख्यो त्यो कुराहरु भइ नै रहा हुन्छ। तर तपाईको कपिङको केसमा सबभन्दा इम्पोर्टेन्ट छ पेस्ट स्पेशल। त्यसको बारेमा आज हामी डिटेल्ड भनौं न प्र्याक्टिकल एक्जाम्पल्सहरु गर्छौं। तपाईहरुको एक्जाममा यसबाट कस्तो क्वेशन आउन सक्छ, उले भनेको हुन्छ तपाईले के भन्छ ट्रान्सपोज गर्नुस्। अब ट्रान्सपोज हुन्छ के, कसरी गरिन्छ, के माथि गरिन्छ, के को लागि गरिन्छ, त्यो त कसैलाई आइडिया छैन। त्यसैले त्यसको बारेमा आज हामी एकदम डिटेलमा जान्छौं। हेर्नुस् सर यो कपी यो पेस्टको बटन त बन्द छ सर, यो पेस्टको बटन त तपाईहरुको चलिरहनै छैन, यो कहिले चल्छ र कसरी चल्छ? हेर्नुस् पेस्टको बटन चलाउनको लागि सर्वप्रथम तपाईले कपी गर्न जरुरी छ। कपी गर्नेबित्तिकै हेर्नुस् रङ्गीचङ्गी भइहाल्यो नि, तपाईले बाहिर राखेर एस्केप थिचे मैले। अब हेर्नुस् अहिले पेस्टको बटन बन्द छ किनभने पेस्ट गर्नको लागि सबभन्दा इम्पोर्टेन्ट कुरा के हुन्छ, पेस्ट गर्नको लागि सबभन्दा इम्पोर्टेन्ट कुरा हुन्छ कपी गर्नु पर्यो सर्वप्रथम। तपाईले बिना कपी गरिकन पेस्ट गर्न सकिँदैन। त्यसैले कन्ट्रोल सी गर्ने बित्तिकै हेर्नुस् पेस्ट एक्टिभेट भयो। अब पेस्टलाई क्लिक गरिसकेपछि यहाँ हेर्नुस् डिफ्रेन्ट टाइपको पेस्टहरु दिएको छ। सर्वप्रथम तपाईहरुको पेस्ट भयो, त्यसपछि तपाईहरुको के भन्छ फर्मुला भयो, पेस्ट भ्यालु भयो, नो बोर्डर, ट्रान्सपोज, पेस्ट लिंक, पेस्ट स्पेशल, एज पिक्चर, धेरै कुराहरु दिएको छ नि। यहाँ गएर तपाईहरुको पेस्ट स्पेशललाई क्लिक गर्नुहुन्छ भने मेजर भनेको यही हो। तपाईहरुको पेस्ट स्पेशलको पोर्सनहरु जुन दिएको छ, पेस्ट स्पेशलको पोर्सनहरु स्टेप बाइ स्टेप विथ एक्जाम्पल हामी कन्सिडर गरौँ। त्यसको लागि मैले यहाँ सिम्पली एउटा डाटा बनाउँछु। दैट इज मैले यहाँ क्लिक गरेँ, दैट इज 1 2 3 4 5। अब मैले गएर यहाँ एउटा अटो समको गरेँ। अटो समको सर्टकट कसले भन्न सक्छ? अटो समको सर्टकट कसैलाई आइडिया? alt is equals to alt plus equals to हैन, alt plus equals to तपाईहरुको के हुन्छ अटो समको सर्टकट भइहाल्यो। त्यसैले हामीले यहाँ alt plus equals to क्लिक गर्ने बित्तिकै तपाईहरुको हेर्नुस् एन्टर गर्ने बित्तिकै तपाईहरुको यहाँ गएर 15 आयो टोटलमा। अब मैले यसलाई के भन्छ फर्म्याटिङ गर्छु, यसलाई कमा हाल्दिन्छु, न्यूमेरिकल फिगर्सहरु सबै देखिन्छ यहाँ तपाईहरुको। अब मैले यो 15 लाई बोर्डर पनि राख्दिन्छु। ल मैले यहाँ यो जसरी भनौं न यो बोर्डर लाइन दैट इज माथि पातलो तल के भन्छ यो पोर्सन यो हिसाबले तपाईहरुको बोर्डर लाए। अब हामी सुरु गरौँ। सर्वप्रथम पेस्ट स्पेशलको सर्टकट हो के? कसले भन्न सक्छ पेस्ट स्पेशलको सर्टकट के हो भनेर? सर्वप्रथम पेस्ट स्पेशलको सर्टकट कसले भन्छ? आइडिया कसैलाई? पेस्ट स्पेशलको सर्टकट अटो समको सर्टकट त सबैले भन्यो। कन्ट्रोल अल्ट भी, दीपेन्द्र कुमार ठाकुरजीले कन्ट्रोल अल्ट भी भन्नुभयो पेस्ट स्पेशलको लागि सर्टकट। मैले कन्ट्रोल सी गरे, कन्ट्रोल अल्ट भी भन्ने बित्तिकै तपाईहरुको के भन्छ पेस्ट स्पेशलको सर्टकट खुलिहाल्छ। पेस्ट स्पेशलको सर्टकटको एउटा अरु सर्टकट छ 2003 भर्जनको, त्यो मेन्यु की सिक्वेन्सको सर्टकटहरु हुन्छ नि, अल्ट ईएस कसैले चाहनुहुन्छ नि यो सर्टकट पनि थिचे हुन्छ, दैट इज अल्ट ईएस। अल्ट ईएस थिच्ने बित्तिकै पनि तपाईहरुको के हुन्छ त्यो सर्टकट भनौं न, यस एक्ज्याक्टली विजयजीले डाइरेक्ट मेसेज गर्नुभयो, दैट इज अल्ट ईएस प्लस कन्ट्रोल अल्ट भी। त्यसैले दुईटै कुरा हामीले प्रयोग गर्न सकिन्छ। अब हेर्नुस् जुन फर्स्ट अप्सन दिएको छ त्यो हो अल को लागि। अल को लागि त त्यति मेहनत गर्न जरुरी छैन, कन्ट्रोल भी गरे नि भइहाल्यो। तपाईले के भन्छ कन्ट्रोल सर यहाँ त के आएन त, तपाईको हामीले 15 लाई कपी गरे थियौं, 15 लाई कपी गरिसकेपछि तपाईले यहाँ ल्याएर पेस्ट गर्नुहुन्छ भने पेस्ट गर्ने बित्तिकै तपाईहरुको फर्मुला पो आयो त। हामीले त फर्मुला हैन, हामीले त डाटा कपी पेस्ट गर्न भनेको थियौं, यहाँ त फर्मुला पो जेनेरेट भयो। त्यसैले यो सब कुराहरुको कम्प्लिकेसनबाट बच्नको लागि तपाईले पेस्ट स्पेशलको फिचर्सहरु फंक्शन्सहरु युज गर्न सकिन्छ। पेस्ट स्पेशलको फिचर्स र फंक्शन्सले तपाईलाई यो सबै कुराको पार्ट गरेर पनि तपाईलाई कपी पेस्ट गर्न हेल्प गर्छ। ल मैले यसलाई फेरि कन्ट्रोल जेड गरे। सर कन्ट्रोल जेड के को सर्टकट हो? कसैले भन्न सक्छ? कन्ट्रोल जेड के को सर्टकट हो? कन्ट्रोल जेड एनी अपडेट्स? कन्ट्रोल जेड के को सर्टकट हो? अन्डू, अन्डू कि रिडू? सबैजनाले अन्डू अन्डू लेखिरहेको छ। रिडू को सर्टकट के हो त्यसमा?
कन्ट्रोल वाई, त्यसैले कन्ट्रोल जेड भनेको अन्डु हो भने कन्ट्रोल वाई भनेको तपाईहरुको के हुन्छ रिड्युको लागि युज गरिन्छ। अब हेर्नुस् मैले अहिले अन्डु गरे। अब सर्वप्रथम मैले यसलाई कन्ट्रोल सी गर्छु, साइडमा ल्याएर कन्ट्रोल भी गर्छु भने जस्ताको तस्तै कुनै चेन्ज छैन, कुनै अपडेट छैन, जस्तो देखिरहेछ जस्ताको तस्तै यहाँ कपी पेस्ट भइहाल्छ। त्यो नर्मल हो। कन्ट्रोल सी कन्ट्रोल भी सबैजनाले के भन्छ युज गरि नै रहा हुन्छ, त्यसैले त्यसमा केही भन्न आवश्यक छैन। तर यसलाई भन्छ नर्मल पेस्ट। नर्मल पेस्ट भनौं या तपाईहरुको के भन्छ अल पेस्ट भनौं है, अल फंक्सन जुन तपाईहरुको पेस्ट स्पेशल भित्र तपाईले देख्नु भएको थियो। अब सेकेन्ड अप्सन के आयो, मैले यसलाई कपी गरे, सम्झौं न यसलाई कपी गरे या तपाईहरुको यहाँ मैले सेपरेटै राखेको छु 100 200 300 400 500। अब हेर्नुस् मलाई यहाँ के छ, यसलाई कपी गरे, कपी गरेर यहाँ ल्याएर पेस्ट गर्दाखेरि नो डाउट यसले त्यो के भन्छ रिक्वायर्ड फर्मुलालाई पनि कपी पेस्ट गर्छ, प्लस त्यो बोर्डरलाई पनि कपी पेस्ट गर्छ, माथि र तलको बोर्डर पेस्ट गर्छ। मलाई त्यो चाहिँदैन। मैले के गर्छु कन्ट्रोल सी गरे। कन्ट्रोल सी गर्ने बित्तिकै तपाईले नोटिस गर्नुस् जे कुरा तपाईले कपी गर्नुहुन्छ त्यसको वरिपरि डट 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 एउटा यो डिस्को लाइट जस्तै मैले भन्छु नर्मली, त्यसको वरिपरि यस्तो डट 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 लाइन आयो नि। अब तपाईले यो कपी गरेको कुरा अल्ट एस भी थिच्नुस्, सरी कन्ट्रोल अल्ट भी थिच्नुस् या अल्ट एस थिच्नुस्। यहाँ गएर तपाईले खाली फर्मुलालाई मात्र क्लिक गर्नुहुन्छ भने उले के गर्छ, न त यसको फर्मेटिङ न त यसको के भन्छ जुन त्यो बोर्डरहरु छ त्यो केही पनि कुरा यहाँ उले डिस्प्ले गरेन। उले सिम्पली के डिस्प्ले गर्यो, खाली त्यसको फर्मुला मात्र, कुनै फर्मेटिङ पनि छैन यहाँ, कुनै तपाईहरुको बोर्डर पनि छैन, तर फर्मुला चाहिँ छ, क्याल्कुलेसन चाहिँ छ। त्यसैले यसलाई भन्छ तपाईहरुको पेस्ट स्पेशल के खाली फर्मुला। मैले यसलाई कपी गरे, यहाँ लगेर मैले डाइरेक्टली कन्ट्रोल भी गरेको भए हेर्नुस् उले के गर्थ्यो, तपाईको एक त यसको फर्मेटिङ यो कमा वाला फर्मेटिङ लगाइदिन्थ्यो, कमा वाला फर्मेटिङ लगाइदिन्थ्यो, कमा वाला फर्मेटिङको साथसाथ तपाईहरुको यहाँ बोर्डर पनि लगाइदिन्थ्यो। हामीलाई त्यति चाहेको थिएन, त्यसैले हामीले यसलाई सिम्पली कन्ट्रोल सी गर्यौं। अनि एउटा अरु कुरा बुझ्नुस्, जबसम्म यो तपाईहरुको के भन्छ डिस्को लाइट चलिरहेछ नि, जबसम्म तपाईहरुको यो डिस्को लाइट भिजिबल छ, तपाईले चाहे जति चोटी पेस्ट गर्न सकिन्छ, चाहे जति चोटी तपाईले जहाँ भएर पनि पेस्ट गर्न सकिन्छ कि। त्यसैले तपाईको यो के भन्छ डिस्को लाइटको इम्पोर्टेन्स छ। अब यहाँ गएर तपाईले कन्ट्रोल अल्ट भी थिच्नुहुन्छ भने कन्ट्रोल अल्ट भी थिच्ने बित्तिकै यहाँ मैले खाली फर्मुला मात्र पेस्ट गरे। फर्मुला मात्र पेस्ट गर्नको लागि फर्मुलालाई क्लिक गरे। एउटा कुरा नोटिस गर्नुस् कि यहाँ जति पनि अल्फाबेट्सहरु दिएको छ नि त्यो सबैमा कुनै न कुनै फिगरलाई अन्डरलाइन गरिएको छ कि। अन्डरलाइनको मतलब हो तिनीहरु पनि एक प्रकारको सर्टकट हो कि। त्यसैले तपाईले अब सम्झौं न भ्याल्युको लागि भी थिच्नुस्, फर्मेटको लागि टी थिच्नुस्, यहाँ भ्याल्युजको लागि यु थिच्नुस्, यहाँ डिभाइडको लागि आई थिच्नुस्, ट्रान्सपोजको लागि ई थिच्नुस्, तपाईले जे थिच्नुहुन्छ त्यो हिसाबले त्यो सर्टकट बनिहाल्छ। त्यसैले यो सब कुराहरुले तपाईको के भन्छ अल्टिमेटली भनौं न स्पिड बढाउनमा हेल्प गर्छ। यो सब कुराहरुले अल्टिमेटली तपाईको के भन्छ स्पिडलाई कहीं न कहीं कभर अप गर्छ कि। त्यसैले मैले यसलाई कपी गरे, कन्ट्रोल अल्ट भी गरे, भी गरिसकेपछि मैले यहाँ के भन्छ फर्मुलालाई क्लिक गरे, फर्मुलालाई क्लिक गरेर ओके गर्ने बित्तिकै उले खाली के गर्छ फर्मुला मात्र पेस्ट गर्छ। पर्फेक्टली फाइन। ल अब यहाँ एउटा फर्मुला लागेको छ, अहिले के भन्नुभयो सर बुझिएन। यस्तो छ कि तपाईले के भन्छ यहाँ हेर्नुस् यो कन्ट्रोल सी गर्नुस्, यो जति पनि डिस्को लाइटहरु दिएको छ नि जबसम्म यो तपाईहरुको डिस्को लाइट छ तपाईले चाहे जति चोटी पेस्ट गर्नुस्। जसरी हेर्नुस् मैले कन्ट्रोल भी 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 चाहे जति चोटी गर्नुस्। अर कति जनाले के गर्छन् कपी गर्छन् अर्को ठाउँमा गएर एन्टर ठोक्ने काम गर्छन्। हेर्नुस् एन्टर ठोक्ने बित्तिकै तपाईहरुको यो डिस्को लाइट हरायो कि हराएन, हरायो नि। त्यसैले भन्ने अर्थ यति मात्र हो डिस्को लाइट छ भने तपाईले चाहे जति चोटी कपी गरिसकेपछि डिस्को लाइट छ भने चाहे जति चोटी पेस्ट गर्नुस्, पेस्ट गर्दै जानुस्, यो तपाईहरुको फर्मुला जस्ताको तस्तै लाग्दै जान्छ। तर तपाईले एकचोटी एस्केप थिच्नु भयो या एन्टर थिच्नुहुन्छ भने तपाईहरुको त्यो के भन्छ कपी पेस्टको क्राइटेरिया हटिहाल्छ। कपी पेस्टको क्राइटेरिया हटिसकेपछि तपाईहरुको के भन्छ त्यो सबै कुराहरु कपी पेस्टको क्राइटेरिया हटिसकेपछि तपाईले फेरि पेस्ट गर्न सकिँदैन। एउटा कुरा यो भने थियो दिपेन्द्र जी। अर्को कुरा मैले के भने थिएँ तपाईले कपी गरेर यहाँ पेस्ट स्पेशल क्लिक गर्नुहुन्छ भने यो पेस्ट स्पेशलको विन्डोमा जति ठाउँमा तपाईहरुको अन्डरलाइन गरेको छ नि यिनीहरु एक प्रकारको सर्टकटहरु नै हो कि। अन्डरलाइन गरेको कुरा तपाईहरुको के भन्छ सर्टकटहरु हो। तपाईले सर्टकटको रूपमा यसलाई प्रयोग गर्न सकिन्छ। जसरी भ्यालिडेसनको लागि एन
तपाईले n थिच्नेबित्तिकै हेर्नुस् भ्यालिडेसन सिलेक्ट भयो कि भएन त्यसैले त्यस्तै हो अहिले हामी फर्मुला गर्दै छौं ओके गर्नेबित्तिकै फर्मुला मात्र पेस्ट भयो मैले यहाँ माथि फर्मुला भनेर लेखे अब हेर्नुस् तेस्रो कुरा यहाँ एउटा फर्मुला लागेको छ मैले यसलाई कपी गरेर यहाँ लिएर जान्छु भने स्ट्यान्डर्ड तरिकाले यसले फर्मुला नै कपी पेस्ट गर्छ तर यो पाली मलाई फर्मुला चाहिएको छैन यो पाली मलाई के चाहिएको छ यो 1500 जुन लेखेको छ नि यो चाहिएको छ कि मैले कन्ट्रोल सी गरे यहाँ गएर कन्ट्रोल अल्ट भी गरेर मैले के गर्छु खाली भ्याल्युज पेस्ट गर्छु कि भ्याल्युज पेस्ट गर्नुको मतलब हो खाली उले के भन्छ भ्याल्यु मात्र पेस्ट गर्छ भ्याल्यु मात्र पेस्ट गर्नको लागि कन्ट्रोल हैन तपाईले भ्याल्यु पेस्ट गरेर ओके गर्नेबित्तिकै तपाईहरुको हेर्नुस् उले खाली 1500 मात्र यहाँ पेस्ट गर्यो खाली 1500 मात्र पेस्ट गरिसकेपछि तपाईको हेर्नुस् यो स्पेसिफिकली खाली भ्याल्यु मात्र एडिसन भयो यसमा एडिसन इन द सेन्स खाली भ्याल्यु मात्र पेस्ट भयो अरु केही पनि छैन 1500 मात्र आयो नि यहाँ यसलाई भन्छ तपाईहरुको भ्याल्युजको पेस्ट गर्नको लागि परफेक्टली फाइन अब हेर्नुस् मैले के भन्छ फेरि यसलाई कपी गरे कन्ट्रोल अल्ट भी गरे भ्याल्यु भइसकेपछि फर्म्याट कमेन्ट र भ्यालिडेसन है म यो बिचको ठाउँ हटाइदिन्छु ताकि तपाईलाई हेर्न सजिलो हुन्छ अब हेर्नुस् मैले यहाँ गएर जुन यो 15 लेखेको छ नि यो जुन 15 लेखेको छ यसलाई कपी गरे यहाँ लगेर अब पेस्ट स्पेशल गर्दाखेरि खाली फर्म्याट्स मात्र पेस्ट गरे भने उले खाली त्यो बोर्डर सोर्डर मात्र पेस्ट गर्छ प्लस यहाँ मैले हेर्नुस् 15000 राख्ने बित्तिकै उले त्यसको फर्म्याट पनि पेस्ट गर्यो कि फर्म्याट पेस्ट गर्नुको मतलब तीनटा कमाको जुन यो फर्म्याट छ यो के भन्छ तपाईको फर्म्याट पेस्ट गरेर उले यहाँ देखाए दैट इज तीनटा कमाको जुन फर्म्याट रिक्वायरमेन्ट छ जस्ताको तस्तै मैले यसलाई डिलिट गरे उले खाली फर्म्याट मात्र पेस्ट गरेर दिन्छ दैट इज बोर्डर छ भने बोर्डर तपाईहरुको यो कमा समा छ भने करेन्सी छ भने त्यस्तो फर्म्याट मात्र उले अल्टिमेटली तपाईले यहाँ पेस्ट गरेर दिन्छ परफेक्टली फाइन ठीक छ अब सम्झौं मैले यहाँ के भन्छ यो पर्टिकुलर सेलमा तपाईहरुको यो जुन 1500 लेखेको छ 1500 लाई राइट क्लिक गरे राइट क्लिक गरिसकेपछि मैले यसमा के भन्छ इन्सर्ट कमेन्ट गरे इन्सर्ट कमेन्ट गरिसकेपछि मैले यहाँ के भन्छ डीकेटी दिपेन्द्र कुमार ठाकुरको लागि डीकेटी लेखे ठीक छ अब मैले यसलाई कन्ट्रोल सी गरे कन्ट्रोल सी गरिसकेपछि मैले यो के भन्छ ब्ल्याङ्क सेलमा गएर फेरि कन्ट्रोल अल्ट भी गरे यो पाली पेस्ट गर्दाखेरि खाली कमेन्ट्स मात्र पेस्ट गर्छु के म हेर्ने हो भने यहाँ हेर्नुस् डीकेटी खाली तपाईहरुको के भन्छ कमेन्ट मात्र यहाँ पेस्ट गरेर आयो खाली कमेन्ट मात्र देखियो त्यसैले तपाईले यसरी कमेन्टहरु कपी पेस्ट गर्न सकिन्छ खाली कमेन्टहरु कपी पेस्ट गरेर यहाँ स्पेसिफाई गरेर राख्न सकिन्छ त्यसैले यसलाई भन्छ तपाईहरुको COMMENT कमेन्ट्स ठीक छ कमेन्ट मात्र कपी पेस्ट गर्नु पनि पेज स्पेशलको पार्ट हो परफेक्टली फाइन ठीक छ अब हेर्नुस् तपाईले डाटा भ्यालिडेसन अस्ति नै हामीले यहाँ स्टुडेन्टको क्वेरी अनुसारले डाटा भ्यालिडेसन बनाएर हेरेथ्यौं तपाईहरुको लिस्ट पनि बनाएर हेरेथ्यौं प्लस त्यो रिस्ट्रिक्सन पनि राखेर हेरेथ्यौं तपाईहरुको के भन्छ सेलमा जुन रिस्ट्रिक्सन राख्न सकिन्छ कि यो भन्दा बढी तपाईले इन्सर्ट गर्न नसकोस् या यो भन्दा बढी तपाईले इन्फर्मेसन राख्न सकोस् त्यसको एउटा एक्जाम्पल गरौँ है म यहाँ उभे मैले डाटा भ्यालिडेसनलाई क्लिक गरे यहाँ गरिसकेपछि मैले टेक्स्ट लेन्थै अस्ति राखेको थिएँ नि दैट इज मिनिमम 0 म्याक्सिमम भनौं न 5 क्यारेक्टर भन्दा म्याक्सिमम नजाओस् 5 क्यारेक्टर भन्दा म्याक्सिमममा गइसकेपछि ओके गर्ने बित्तिकै तपाईको हेर्नुस् यो जुन पर्टिकुलर सेल छ यो पर्टिकुलर सेलमा एउटा डाटा भ्यालिडेसन लागिसक्यो भ्यालिडेसन लाग्नुको मतलब हो यहाँ गएर मैले सुरेश लेख्छु भने उले के गर्दैन किनभने त्यो पर्टिकुलर सेलमा तपाईहरुको खाली के भन्छ 5 वटा क्यारेक्टर हटाउने गरी इन्फर्मेसनहरु हामीले भ्यालिडेट गरेको छौं त्यसैले यो पर्टिकुलर सेलमा अब तपाईहरुको के भन्छ 5 वटा क्यारेक्टर मात्र लाग्छ यति मात्र भ्यालिडेट हुन्छ मैले यसलाई येलो गरे ताकि तपाईले सम्झिन सकोस् यसमा डाटा भ्यालिडेसन लागेको छ यहाँ मैले सुरज भनेर लेख्छु भने यसले लिन्छ तर यहाँ गएर मैले के भन्छ सुरेश भनेर लेख्छु भने के भन्छ परफेक्टली फाइन त्यो कुरा चाहिँ बुझ्न जरुरी छ अब तपाईले के भन्छ यसलाई कन्ट्रोल सी गर्नुहुन्छ र अर्को ठाउँमा पेस्ट गर्नुहुन्छ यो त जस्ताको तस्तै तपाईहरुको कलर सलर सहित कपी पेस्ट भयो यहाँसम्म सुरज लेखेको कुरा पनि तपाईहरुको कपी पेस्ट भयो नि त्यसैले यो गर्नु भन्दा पहिला तपाईले कन्ट्रोल सी गर्नुस् कन्ट्रोल सी गरिसकेपछि तपाईले यहाँ के भन्छ साइडको सेलमा गएर उभिने कन्ट्रोल अल्ट भी गर्ने यो पाली खाली भ्यालिडेसन मात्र कपी पेस्ट गर्ने कि अरु केही कपी पेस्ट नगर्ने खाली भ्यालिडेसन मात्र कपी पेस्ट गर्ने सर यहाँ त के कलर पनि आएन सुरज लेखेको पनि आएन अब हामी कसरी मान्ने कि यसमा भ्यालिडेसन कपी पेस्ट भएको छ तपाईले राज राख्नुस् एक्सेप्ट गर्यो यही गएर दीपेन्द्र भनेर राखेर एन्टर गर्यो एक्सेप्ट गरेन
त्यसैले यसले यो कुरा तपाईहरुको के भन्छ कन्सेप्चुअल तपाईले बुझ्नुभयो यो पोइन्टबाट कि तपाईहरुको के भन्छ डाटा भ्यालिडेसन पनि स्पेसिफिकली तपाईले पेज स्पेशलको थ्रु कपी पेस्ट गर्न सकिन्छ। त्यसैले यहाँ गएर मैले भ्यालिडेसन भनेर पनि राखेँ। पर्फेक्टली फाइन, ठीक छ ल। अब म के भन्छ पेज स्पेशलमा हेर्नुस् हामीले त फर्मुला, भ्याल्यु, फर्म्याट, कमेन्ट र भ्यालिडेसन बिचमा हाम्रो के भन्छ विजय बाबुले क्वेशन रेज गर्नुभयो, क्वेशन डाउनलोड हुँदैछ। माय गॉड, टेक्निकल क्वेशन ए मजा आयो त्यसमा त। ल अब यसमा हामी के भन्छ हामी यहाँ के भन्छ क्वेशन नम्बर 1 त्यसमा म फटाफट पहिला यो के भन्छ हाम्रो पेज स्पेशलको अप्सन्सहरु भ्याइहालौं। पेज स्पेशलको अप्सन भ्याइसकेपछि हामी यो विजयजीले क्वेशन जुन लिएर आउनु भएको छ यसको बारेमा क्वेशन्सहरुको प्र्याक्टिकल गरेर हेर्छौं। यो सेम क्वेशन नम्बर यहाँ 2 मा पनि छ प्लस यहाँ पनि छ हैन। मैले यसलाई यहाँ के भन्छ मिनिमाइज गरे। अब हेर्नुस् जसरी मैले तपाईहरुको के भन्छ यहाँ गएर तपाईको स्पेसिफिकली हामीले पेज स्पेशल गर्दै थियौं त्यसैले भ्यालिडेसन सम्म सबैजनाले बुझिहाल्नु भयो। भ्यालिडेसन सम्म सबैजनाले बुझिसकेपछि अब हेर्नुस् तपाईहरुको यो के भन्छ पेज स्पेशलमा अल युजिङ सोर्स थीम को एउटा यो प्र्याक्टिकल एक्जाम्पल देखाउन अलि प्र्याक्टिकली पोसिबल छैन किनभने यो थीम्स को कुराहरु आउँछ यसमा। अब यहाँ थीम्स को कुरा आइसकेपछि तपाईहरुको जस यसले अल्टिमेटली के गर्छ थीम्सहरु तपाईहरुको के भन्छ एप्लाई गरेको हुन्छ या कपी पेस्ट गर्दाखेरि जुन तपाईहरुको थीम्सहरु हुन्छ त्यो थीमको आधारमा उले कपी पेस्ट गर्ने काम गर्छ। अब अल एक्सेप्ट बोर्डर्स जुन हाम्रो यो नेक्स्ट अप्सन छ त्यसको एउटा एक्जाम्पल हेरौं। मैले जसरी यहाँ गएर के भन्छ यसलाई बोल्ड गरे, इटालिक गरे, अन्डरलाइन गरे, येलो गरे, रातो गरे। यसलाई मैले कन्ट्रोल सी गरे। कन्ट्रोल सी गरिसकेपछि यहाँ गएर इन केस मैले यसलाई पेज स्पेशल गर्दाखेरि अल एक्सेप्ट बोर्डर गर्छु भने उले सबै कुरा कपी पेस्ट गर्दिन्छ बोर्डर छोडेर कि दैट इज यसलाई भन्छ अल एक्सेप्ट तपाईहरुको के भन्छ बोर्डर मतलब बोर्डर बाहेक अरु सबै कुरा यसले कपी पेस्ट गर्छ। पर्फेक्टली फाइन। अब हेर्नुस् यो जुन अल एक्सेप्ट बोर्डर को पोर्सन छ मैले यसलाई कपी गरे। कपी गरिसकेपछि यहाँ तपाईहरुको के भन्छ अर्को सेलमा गएर उभे पेज स्पेशल गरे। यो पाली मैले के गर्छु खाली कलमको चौडाई मात्र कपी पेस्ट गर्न सक्छु। यसको मतलब खाली तपाईको के भन्छ कलमको चौडाई दैट इज कलमको विड्थ तपाईले कपी पेस्ट गर्न सकिन्छ। यसलाई तपाईले गएर के भन्छ ओके गर्नेबित्तिकै हेर्नुस् उले अल एक्सेप्ट बोर्डर को जति विड्थ थियो त्यति विड्थ तपाईहरुको यहाँ के भन्छ कपी पेस्ट गरेर यहाँ राख्दिन्छ दैट इज अल एक्सेप्ट बोर्डर। अल एक्सेप्ट बोर्डर को मतलब जति तपाईहरुको कलमको या तपाईहरुको के भन्छ जुन पोर्सन यो लेखेको छ नि अल एक्सेप्ट बोर्डर त्यसको जति पनि तपाईहरुको कलम विड्थ छ त्यति कपी पेस्ट गरेर यहाँ राख्यो। अर्को सेल यसको कलम विड्थ हेर्नुस् एकदम कम छ तर पनि मैले पेज स्पेशल गरेर कलम विड्थ मात्र पेस्ट गर्न चाहन्छु भने मैले कलम विड्थ मात्र पेस्ट गर्न सकिन्छ। दैट इज कलम विड्थ कलमको चौडाई मात्र। पर्फेक्टली फाइन। अब हेर्नुस् त्यसपछि आउँछ फर्मुलाज एन्ड नम्बर, भ्याल्युज एन्ड नम्बर फर्मेट। यसको मतलब तपाईले यो के भन्छ जुन रेन्जहरु दिएको छ त्यसमा तपाईले या त स्पेसिफिकली खाली फर्मुला र नम्बर्सहरु कपी पेस्ट गर्न सकिन्छ त्यसको फर्म्याटिङ या भ्याल्युज र त्यसको नम्बर फर्म्याटिङहरु पेस्ट गर्न सकिन्छ। त्यसैले यिनीहरु सिम्पली तपाईहरुको फर्म्याटिङ सँग रिलेटेड हो। अब जुन यो तलको पोर्सन छ नि त्यो अलि इम्पोर्टेन्ट छ त्यसको बारेमा म विश्लेषण गरौँ। लेट्स अज्युम 1000 2000 3000 4000 सरी 4000 हुनुपर्ने अनि यहाँ तपाईहरुको के भन्छ 5000 दिएको छ। अब मेरो के भन्छ रिक्वायरमेन्ट के थियो 1.75 मेरो रिक्वायरमेन्ट छ सबै नम्बरमा 1.75 ले मल्टिप्लाई गर्नु पर्यो। 1.75 ले सबै नम्बरमा मल्टिप्लाई गर्नु पर्यो भने मैले यसलाई कन्ट्रोल सी गरे। सबैलाई सिलेक्ट गर्छु। सिलेक्ट गरिसकेपछि कन्ट्रोल अल्ट भी थिच्छु। पेज स्पेशल हेर्नुस् मल्टिप्लाई को अप्सन दिएको छ। मल्टिप्लाई को अप्सन हुन्छ तपाईले ओके गर्नेबित्तिकै हेर्नुस् उले सबैलाई मल्टिप्लाई गर्यो। कुनै फर्मुला पनि छैन यसमा कुनै केही पनि स्पेसिफाई गरेको छैन। उले सबै कुरालाई त्यसलाई के भन्छ मल्टिप्लाई गरेर तपाईलाई दियो। मैले फेरि कन्ट्रोल सी गरे। कन्ट्रोल सी गरिसकेपछि मैले फेरि सबैलाई सिलेक्ट गरे। सबैलाई सिलेक्ट गरिसकेपछि फेरि मैले के भन्छ कन्ट्रोल अल्ट भी थिचे। यो पाले डिवाइड
डिवाइड गर्ने बित्तिकै हेर्नुस् उसले फेरि त्यो के भन्छ सबै नम्बरलाई डिवाइड गरेर उसले स्पेसिफिकली यहाँ राखिदिन्छ। यसको मतलब तपाईले केही कुरा सिलेक्टेड छ भने त्यो सिलेक्टेड कुरालाई प्रयोग गरेर जस्ताको तस्तै सिलेक्टेड कुरालाई प्रयोग गरेर जस्ताको तस्तै कुनै पनि फर्मुलामा कपी पेस्ट कपी पेस्ट गर्दाखेरि तपाईहरुको के हुन्छ त्यो फर्मुलालाई प्रयोग गरेर तपाईले मल्टिप्लाई एडिसन डिभिजन सब्ट्र्याक्सन मल्टिप्लिकेसन सबै गर्न सकिन्छ। सर तपाईले मल्टिप्लिकेसन र डिभिजन मात्र देखाउनु भयो एडिसन गर्नुस् मैले अहिले हेर्नुस् अहिले पनि तपाईहरुको यो पोर्सन सिलेक्टेड छ कन्ट्रोल अल्ट वी थिचे अब मैले एडिसन गर्छु भने हर एक आइटममा त्यही 1.75 1.75 को पोर्सन तपाईहरुको के हुन्छ एड भइहाल्छ। पर्फेक्टली फाइन। अब हेर्नुस् तपाईले फेरि कन्ट्रोल अल्ट वी थिच्नुस् कन्ट्रोल अल्ट वी थिचेर फेरि तपाईले के भन्छ सबट्र्याक्ट गर्नुहुन्छ भने सबैमा त्यो घटी पनि हाल्छ। पर्फेक्टली फाइन। ठीक छ ल यो त थियो तपाईहरुको के भन्छ एडिसन सब्ट्र्याक्सन मल्टिप्लिकेसन र डिभिजनको अप्सन्सहरु। अब यति भइसकेपछि तपाईको यसमा के भन्छ जुन भनौं न एक्जाम ओरिएन्टेड पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट कुराहरु छ यो चाहिँ तपाईहरुको मिनिमाइज सरी एड सबट्र्याक्ट डिभिजन मल्टिप्लिकेसन को कुराहरु इम्पोर्टेन्ट छन्। अब म तपाईलाई एउटा सिम्पल एक्जाम्पल देखाउँछु। लेट्स अज्युम हाम्रो इनोभेटिभ जी र तपाईको के भन्छ विजयजी विजयजी र इनोभेटिभ जी दुवै जनालाई मैले एउटा असाइनमेन्ट दिए जसरी भनौं न आज तपाईहरुको पौष 1 गते हैन 2078 अनि तपाईहरुको 0901 पौष 1 गते फेरि तपाईहरुको के भन्छ पौष 2 गते पौष 3 गते फेरि पौष 4 गते मैले यसलाई ड्र्याग एन्ड ड्रप गर्ने प्रयास गरौँ ड्र्याग गरेर आउँछ ल पौष 10 गतेसम्म मैले ताने दैट इज पौष 1 2 3 4 5 6 7 8 9 10 टोटल तपाईहरुको 10 गतेसम्म डाटा छ। मैले हाम्रो के भन्छ विजय बाबुलाई र हाम्रो के भन्छ इनोभेटिभलाई ठीक छ मैले विजय बाबुलाई भने कि तपाई इभन डेट को डाटा मात्र एक्सट्र्याक्ट गर्नु जसरी 20 30 50 70 100 इभन डेट को डाटा मात्र र इनोभेटिभ जीलाई भने कि तपाई अड डेट को तपाईहरुको के भन्छ ट्राई गर्नुस्। अड डेट को केसमा मैले 15 मैले 25 मैले 35 मैले 45 मैले 75 इभन डेट को भयो अड डेट को भयो। पर्फेक्टली फाइन। अब यो दुईटा डाटा त बन्न त बन्यो आफ्नो ठाउँमा अब मलाई के भन्छ एक अर्काको डाटा मर्ज गरेर एउटा बनाउनु छ भने कसरी गर्ने पोर्सनलाई सिलेक्ट गर्छु सिलेक्ट गरेर यहाँ पेस्ट गर्छु पेस्ट गर्ने बित्तिकै हेर्नुस् विजयको डाटाले इनोभेटिभको डाटालाई बिगार्दिन्छ भएन यो त कन्ट्रोल जेड गरे फेरि इनोभेटिभले बनाएको डाटालाई कपी गरे इनोभेटिभले बनाएको डाटालाई कपी गरिसकेपछि मैले यहाँ गएर विजयको डाटामाथि पेस्ट गर्छु भने इनोभेटिभको डाटाले पनि विजयको डाटालाई उडाइदिन्छ यो त भएन। त्यसमा गर्ने के हेर्नुस् यो क्वेशन्सहरुको या यो के भन्छ एक्जाम्पलको रिक्वायरमेन्ट के छ कि तपाईहरुको अड को अगेन्स्टमा तपाईहरुको इभन छ मतलब यहाँ डाटा छ भने यहाँ खाली हुनु पर्यो यहाँ डाटा छ भने यहाँ खाली यहाँ डाटा छ भने यहाँ खाली मतलब एक अर्काको अगाडि खाली चाहिँ हुनु पर्यो कि यो अब जुन हामी गर्नेवाला छौं पेज स्पेशल त्यसको लागि मैले यति पोर्सनलाई सिलेक्ट गरे कन्ट्रोल सी अब मैले पेज स्पेशल थिच्दाखेरि मैले उलाई भने स्किप ब्ल्याङ्क्स को मतलब हो मैले उलाई क्लियर कट भने बाबु तिमी जुन छ जुन कपी पेस्ट गर्नु छ त्यो कपी पेस्ट गर्दाखेरि अगाडिको जुन पोर्सन छ त्यसलाई इग्नोर गर जहाँ जहाँ डाटा छ त्यहाँ डाटा मात्र कपी पेस्ट गर अनि त्यो बाहेक तपाईको के भन्छ अरु कुनै डाटाहरु कपी पेस्ट नगर्नुस्। दैट इज स्किप ब्ल्याङ्क्स को केसमा ओके गरे ओके गर्ने बित्तिकै नोटिस गर्नुस् उले के गर्यो यो खालीलाई इग्नोर गर्यो 20 लाई मात्र पेस्ट गर्यो फेरि खालीलाई इग्नोर गर्यो 30 लाई मात्र पेस्ट गर्यो फेरि तपाईहरुको खाली इग्नोर मतलब अल्टिमेटली तपाईहरुको के भन्छ यसरी नै उले के भन्छ इग्नोर गरेर पेस्ट जुन छ स्किप ब्ल्याङ्क को मतलब हो खाली कोठाहरु इग्नोर गरेर तपाईहरुको के भन्छ उले ब्ल्याङ्कलाई सबै इग्नोर गरेर तपाईहरुको पेस्ट गरिहाल्यो। पर्फेक्टली फाइन। अब हेर्नुस् इनोभेटिभ को डाटालाई कपी गरे इनोभेटिभ को डाटालाई कपी गरिसकेपछि तपाईहरुको यहाँ गएर मैले पेस्ट गर्दाखेरि फेरि मैले स्किप ब्ल्याङ्क्स गरे भने इनोभेटिभ को डाटाको केसमा पनि त्यही हो मेन डाटाको पोर्सन कपी पेस्ट हुन्छ बाकी सबै ब्ल्याङ्क पोर्सनहरु स्किप गरिन्छ। पर्फेक्टली फाइन। त्यसैले यो हो स्किप ब्ल्याङ्क्स यो एकदम इम्पोर्टेन्ट छ। फेरि मैले कन्ट्रोल वाई गरे यहाँ सरी कन्ट्रोल भनौं न अब यहाँ गएर तपाईहरुको मैले यसलाई यसमाथि पेस्ट गर्छु भने पेस्ट गरिसकेपछि स्किप ब्ल्याङ्क्स गर्नु स्किप ब्ल्याङ्क्स गर्ने बित्तिकै उले बन्यो अब मैले यो डाटा दुईटै साइडमा कपी पेस्ट गरे ठीक छ।
यहाँ गएर डेट लेख्दै पर्फेक्टली फाइन डेट लेखिसकेपछि अब हेर्नुस् सबभन्दा इम्पोर्टेन्ट दैट इज ट्रान्सपोज ट्रान्सपोज भनेको हुन्छ कि मैले यो डाटालाई कन्ट्रोल सी गरेँ कन्ट्रोल सी गरिसकेपछि तपाईको यहाँ गएर मैले यसलाई पेस्ट गर्दाखेरि कन्ट्रोल अल्ट भी अब मैले ट्रान्सपोजको बटन थिच्छु भने ट्रान्सपोजको बटन थिचिसकेपछि के हुन्छ ट्रान्सपोजको बटन थिचिसकेपछि यहाँ ओके गर्ने बित्तिकै नोटिस गर्नुस् जुन डाटा तपाईहरुको भर्टिकली अलाइन गरेको छ अब उले त्यो डाटालाई होरिजोन्टली अलाइन गर्दिन्छ ट्रान्सपोजले के गर्छ भर्टिकली अलाइन गरेको डाटालाई उले होरिजोन्टली अलाइन गरेर यहाँ तपाईहरुको के हुन्छ स्पेसिफिकली देखाएर दिइहाल्छ त्यसैले भर्टिकली अलाइन गरेको डाटालाई होरिजोन्टली अलाइन गरेको डाटालाई तपाईले भर्टिकली शिफ्ट गर्न सकिन्छ फेरि हेर्नुस् मैले यसलाई कपी गरे कपी गरिसकेपछि अब यहाँ गएर मैले यसलाई पेस्ट गर्न खोज्दाखेरि फेरि ट्रान्सपोजको बटन थिच्छु भने यहाँ हेर्नुस् होरिजोन्टलको भर्टिकल भर्टिकलको होरिजोन्टल भइहाल्यो त्यसैले यसरी गर्न चाहनुहुन्छ भने तपाईले ट्रान्सपोज यसलाई नै भन्छ दैट इज होरिजोन्टल टु भर्टिकल भर्टिकल टु होरिजोन्टल पर्फेक्टली फाइन यतिसम्म कसलाई केही क्वेरी या केही सोध्नु पर्ने छ भने सोध्न सक्नुहुन्छ अब यसमा तपाईहरुको पेज स्पेशलमा एउटा कुरा मेन बच्यो दैट इज पेस्ट लिंक अब हेर्नुस् म यो सेलमा गएर इनोभेटिभ विजय भनेर लेख्छु ल इनोभेटिभ विजय भनेर लेखेँ विजय पर्फेक्टली फाइन मैले यसलाई कपी गरेँ कन्ट्रोल सी गरेर कपी गरिसकेपछि अब म शीट 2 मा जान्छु शीट 2 मा गएर मैले पेस्ट गर्नु पर्यो भने म पेस्ट लिंक गर्छु पेस्ट लिंक को मतलब हुन्छ उले इनोभेटिभ विजय पेस्ट त गर्छ तर पछाडी के हुन्छ लिंक यसको मतलब तपाईहरुको के भन्छ शीट 1 मा तपाईहरुको स्पेसिफिकली शीट 1 को सेल ई को 41 जुन छ त्यहाँबाट उले यो लिंक लिएर आयो यो लिंक लिएर आइसकेपछि यसलाई भन्छ तपाईहरुको पेस्ट लिंक मतलब उले शीट 1 को डाटालाई यहाँ पेस्ट गर्यो फेरि डिलिट गरे फेरि म शीट 1 मा गए इनोभेटिभ विजयलाई कपी गरे फेरि शीट 3 मा गए यो पाले मैले पेस्ट गर्दाखेरि खाली मैले पेस्ट लिंक गरे भने उले शीट 1 को लिंकलाई पेस्ट गरेर यहाँ देखाइदिन्छ यही हो तपाईहरुको पेज स्पेशलको हर एक पोइन्टको एउटा एक्जाम्पल प्र्याक्टिकली गरेर देखाएँ अब एक्जाममा कस्तो क्वेशन आउँछ तपाईलाई सर्वप्रथम भन्छ तपाई एउटा यो ट्याबुलर फर्ममा डाटा बनाउनुस् डाटा बनाइसकेपछि भन्छ तपाईले यो बनाएको डाटालाई कृपया गरेर भनौं न ट्रान्सपोज गरेर देखाउनुस् एउटा त्यो भन्न सक्छ या तपाईहरुको के भन्छ स्किप ब्ल्याङ्क्स को प्रयोग गरेर लेखाउनु भन्न सक्छ या पेज स्पेशल भ्याल्युज को मेजरली त अब सिम्पल क्वेरी हेर्ने भने पेज स्पेशल भ्याल्युज को क्वेरीजहरु आउँछ प्लस तपाईहरुको ट्रान्सपोज को क्वेरीजहरु त मेजरली आउँछ के ट्रान्सपोज त्यति इम्पोर्टेन्ट छ त्यसैले यतिसम्म कसलाई केही क्वेरी छ भने कृपया गरेर सोधिहाल्नुस् यही हो तपाईहरुको के भन्छ पेज स्पेशल रिलेटेड सबै कुराहरु कसलाई केही क्वेरी छ कसलाई केही क्वेरी केही बुझ्नु भएको छैन भने सोध्नु होला एक्ज्याक्टली 9:27 हुँदैछ अब हामी बीजेजी को क्वेशन तिर लागौं क्लियर छ सर्वप्रथम दैट इज एलेक्स दिएको छ एलेक्स को एज 21 हो डिपार्टमेन्ट सेल्स सैलरी 2200 कैन अवेल हॉलिडे यस टैक्स टेक होम इनकम ग्रेड youngest employee age eldest employee age highest salary अनि हामीले ओ youngest employee age निकालेर दिनु पर्यो eldest employee age निकालेर दिनु पर्यो highest salary दिनु पर्यो average salary दिनु पर्यो अब यसको लागि त सिम्पल छ हेर्नुस् youngest employee age भनेपछि मिन गर्नुस् मिन गरेर यहाँ तपाईले क्लिक गर्नुहुन्छ भने मिनिमम एज देखाइदिहाल्छ मिनिमम एज भनेको तपाईहरुको के भन्छ जुन स्पेसिफिकली तपाईहरुको के भन्छ मिनिमम पोर्सन जुन दिएको छ दैट इज सेलेक्टेड रेंज को सबभन्दा मिनिमम जुन दिएको हुन्छ त्यो मिनिमम मूल्य एज देखाइदिन्छ त्यसैले यंगेस्ट एज भनेको मिन फर्मुला युज गरिन्छ मिन फर्मुला भनेको मिनिमम तपाईले के भन्छ सेलेक्टेड रेंज को डाटा जित्नको लागि पर्फेक्टली फाइन ठीक छ ल अब एल्डेस्ट भनिसकेपछि फेरि म्याक्स म्याक्स भनेको म्याक्सिमम नम्बर को लागि त्यसैले यति एज सेलेक्ट गर्नुहुन्छ भने तपाईहरुको म्याक्सिमम एज भनेको 31 भइहाल्यो म्याक्सिमम एज भनेको तपाईहरुको म्याक्स पोर्सन भइहाल्यो हाईएस्ट सैलरी को केसमा पनि त्यही हो मैक्स सरी एमएक्स मैक्स को प्रयोग गर्नुहुन्छ भने हाईएस्ट सैलरी को केसमा यति पोर्सनलाई सिलेक्ट गरेर मैक्स गर्नुहुन्छ भने उले मैक्सिमम सैलरी तपाईलाई के भन्छ क्लियर कट देखाइदिन्छ दैट इज दिस इज द मैक्सिमम पोर्सन पर्फेक्टली फाइन मैक्सिमम सैलरी भइसकेपछि एभरेज सैलरी को लागि फर्मुला हुन्छ एभरेज
एभरेज फर्मुला युज गरेर तपाईले यति पोर्सनलाई सिलेक्ट गरेर ब्र्याकेट क्लोज गरेर एन्टर गर्नुहुन्छ भने उले एभरेज स्यालेरी देखाइदिन्छ। दैट इज एभरेज स्यालेरी को मतलब हो कि तपाईहरुको के हुन्छ जुन स्यालेरी छ। सर यो क्वेशन च्याटमा राख्दिनु न विजय बाबु, क्वेशन च्याटमा राख्दिनुस् त। च्याटमा राख्नु भएको थियो त्यहीबाट डाउनलोड गरेको हो मैले। विजय बाबु सबैको लागि च्याटमा राख्दिनुस् त डाइरेक्ट भन्दा त। परफेक्टली फाइन, ठीक छ ल। अब यो पोर्सनमा हामीले के हेर्यौं? सर्वप्रथम हामीले हेर्यौं मिन, म्याक्स अनि एभरेज। एभरेजले के गर्छ तपाईहरुको के हुन्छ फर्मुला अनुसारले एभरेज क्याल्कुलेट गरेर राख्दिन्छ। ल मैले च्याटमा राख्दिने प्रयास गर्छु एभ्रीवन को लागि। दैट इज 4 क्वेशन, ठीक छ ल। ओ यो कोही फाइल खुलेको छ त्यसैले पठाउन दिइरा छैन। मैले एकचोटी यो फाइललाई सेभ गरे, क्लोज गरे, यो क्लोज गरेर क्लोज गरे। ल 4 क्वेशनलाई मैले यहाँ राख्दे सबैजनाको लागि आइसक्यो। अब त्यसैले सबैजनाले यहाँबाट के भन्छ क्वेशन हेर्न सक्नुहुन्छ। त्यसैले मैले च्याटमा राख्दै छ। अब हेर्नुस् एभरेज, म्याक्स, मिनिमम सबै भइहाल्यो। अब यहाँ तपाईको के भन्छ जुन अर्को क्वेशन छ सेल्स डिपार्टमेन्ट इम्प्लोइ क्यान एवेल हलिडे। मतलब सेल्स डिपार्टमेन्ट को इम्प्लोइजहरु जुन छ तिनीहरुले हलिडे एवेल गर्न सकिन्छ। मतलब सेल्स डिपार्टमेन्ट को हलिडे। त्यसैले यो जुन मर्ज गरेको छ यो मर्ज हटाइदिनुस्, यसलाई डिलिट गरिदिनुस्। मर्ज हटाएर डिलिट गरिसकेपछि तपाईहरुको सेल्स डिपार्टमेन्टहरुको लागि एवेल गर्न सकिन्छ कि सक्दैन यस या नो लेख्नु छ भने इफ फर्मुला युज गर्ने इक्वल्स टु इफ ब्र्याकेट ओपन यहाँ इन केस लेखेको कुरा इज इक्वल्स टु यहाँ जुन लेखेको छ त्यो पोर्सनलाई तपाईले इन्भर्टेड कमा SALES सेल्स लेख्नुस्, इन्भर्टेड कमा क्लोज गर्नुस्। इन्भर्टेड कमा क्लोज गरिसकेपछि इन केस यहाँ सेल्स लेखेको छ भने उहाँहरुले कमा फेरि इन्भर्टेड कमा यस फेरि इन्भर्टेड कमा अनि नो। अब तपाईले यो इफ फर्मुला युज गर्नुहुन्छ भने सेल्स लेखेको छ भने उनीहरुले हलिडे एवेल गर्न सकिन्छ, छैन भने उनीहरुले के भन्छ हलिडे एवेल गर्न सकिँदैन। परफेक्टली फाइन। त्यसैले क्वेशन नम्बर 1 मा के लेखिरहेको छ सेल्स डिपार्टमेन्ट इम्प्लोइ क्यान एवेल हलिडे। त्यसैले मैले यहाँ के भन्छ सिम्पल एउटा फर्मुला के युज गरे इफ फंक्शन को फर्मुला युज गरे। इफ फंक्शन को जुन फर्मुला छ त्यो इफ फंक्शन को फर्मुला अनुसारले तपाईले इज इक्वल्स टु इफ दिस इज इक्वल्स टु सेल्स देन तपाईले के भन्छ यस अदरवाइज त्यस्तो केसमा नो भन्नुहुन्छ भने त्यो हिसाबले राख्न सकिन्छ। परफेक्टली फाइन। त्यसपछि पोइन्ट नम्बर 2 ट्याक्स 2% फर एज लेस देन 25 अदरवाइज 3% राउन्डेड टु नेक्स्ट नम्बर। राउन्डेड टु नेक्स्ट नम्बर भनिसकेपछि तपाईहरुको यसमा राउन्ड फर्मुला पनि क्याल्कुलेट गर्नु पर्यो, ट्याक्स पनि क्याल्कुलेट गर्नु पर्यो। 2% फर एज लेस देन 25%। यसमा पनि फेरि त्यो यो इफ सर्वप्रथम के चुज गर्नु पर्यो यो इज लेस देन 25। इन केस त्यस्तो हो भने तपाईको के भन्छ स्यालेरी को कति प्रतिशत 2%। इन केस यो लेस देन 25 हैन ग्रेटर देन 25 हो भने फेरि स्यालेरी को तपाईहरुको के हुन्छ 3% को क्याल्कुलेसन ब्र्याकेट क्लोज एन्टर। अब हेर्नुस् यहाँ फर्मुला मैले यो के भन्छ क्लिक गरेर देखाएँ। यहाँ पनि मर्ज गरेको छ मैले मर्ज एन्ड सेन्टर हटाइदिए। यहाँ हेर्नुस् फर्मुला के राखे मैले के राखे सबभन्दा पहिला चेक गर दैट इज B3 मा जुन एज दिएको छ दैट इज लेस देन 25 भन्दा घटी हुनु पर्यो। 25 भन्दा घटी भइसकेपछि तपाईहरुको यो जुन के भन्छ B3 मा जुन एज लेखेको छ त्यो 25 भन्दा घटी हुनु पर्यो। 25 भन्दा इन केस घटी दिएको छ भने त्यहाँ तपाईहरुको 2% को ट्याक्स रेट लाग्छ अनि 2% को ट्याक्स रेट लागिसकेपछि यो केमा लाग्छ स्यालेरी को 2% लाग्छ। नत्र भने इन केस त्यो 25 भन्दा घटी छैन 25 भन्दा बढी छ भने त्यसमा 3% को तपाईको ट्याक्स रेट लाग्छ। यहाँ अगर हेर्नुहुन्छ भने तपाईको 25 भन्दा घटी छ त्यसैले 2200 को 2%। अब यहाँ अगर हेर्नुहुन्छ भने यति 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 यो सबैको आफ्नो आफ्नो ट्याक्स रेट लाग्यो। प्लस उले के भनेको छ राउन्ड गर्नु पर्यो नेक्स्ट नम्बर को लागि। नेक्स्ट नम्बर को मतलब हरिओम शाहजी तपाई इन केस मोबाइलमा हुनुहुन्छ भने च्याट देख्नुहुन्न मतलब फाइल डाउनलोड गर्नुहुन्न त्यो च्याटमा छैन तपाई भने मोबाइलबाट हुनुहुन्छ भने तपाईले त्यो देख्नुहुन्छ। परफेक्टली फाइन। मोबाइलबाट हुनुहुन्छ भने देख्नुहुन्न, ल्यापटप या डेस्कटपबाट हुनुहुन्छ भने देख्नुहुन्छ। अब यहाँ हेर्नुस् मैले फर्मुला प्रयोग गरेर म फेरि स्टार्टिङ देखि गरेर देखाएँ। मैले के लेखे इज इक्वल्स टु इफ एज इज लेस देन 25 भने तपाईको ब्र्याकेट ओपन स्यालेरी को 2% को कर लगाइदिनु कमा
तर इन केस तपाईको एज 25 भन्दा लेस छैन 25 भन्दा बढी नै छ भने जुन तपाईको ब्रैकेट ओपन सैलरी को तपाईले के भन्छ 3% को ट्याक्स रेट लगाइदिनु मतलब एन्ड र अर मैले क्लिक गर्न बिर्सेँ सैलरी को तपाईको के भन्छ 3% को ट्याक्स रेट लगाइदिनु यसको मतलब तपाईको के भन्छ तपाईले स्पेसिफिकली लाई एन्टर गरेर गर्नुहुन्छ हेर्नुस् उसले 44 दियो यहाँ गएर तपाईले एन्टर गर्नुस् एन्टर गरिसकेपछि आयो तर यहाँ क्वेशनमा के भनिरहेको छ राउन्ड टु नेक्स्ट नम्बर ट्याक्स सधैं इन्क्रिमेन्टल फ्याक्टरमा लेखिन्छ दैट इज ट्याक्स को केसमा सधैं तपाईहरुको इन्क्रिज नै गरिन्छ कि घटाइदैन ट्याक्स को केसमा सधैं तपाईहरुको इन्क्रिज नै गरिन्छ त्यसैले फेरि यसको फर्मुलाको अगाडि हामी एउटा अरु के फर्मुला लाउँछौं राउन्ड अप ब्रैकेट ओपन र लास्टमा गएर कमा 0 भनिसकेपछि उले प्योरली त्यसलाई राउन्ड अप गरेर कुन लेभलसम्म लगिहाल्छ नेक्स्ट नम्बरसम्म लगिहाल्छ दैट इज राउन्ड अप को मतलब हुन्छ उले राउन्डिङ गरेर त्यसलाई इन्क्रिज गर्दिन्छ त्यसैले यहाँ हेर्नुस् यहाँ फर्मुला के प्रयोग गरेको छु मैले फर्मुला प्रयोग गरेको छु इज इक्वल्स टु राउन्ड अप ब्रैकेट ओपन अघिनको जुन इफ फर्मुलाहरुको फंक्शन्सहरु दिएको छ त्यो इफ फर्मुलाको फंक्शन्सहरु भइ नि हाल्यो अनि राउन्ड अप गरेर 0 अब मैले फर्मुलालाई कपी गरेर तलसम्म पेस्ट गर्छु भने यहाँ तपाईले नोटिस गर्नुहुन्छ नेक्स्ट नम्बरसम्म राउन्ड अप भयो नेक्स्ट नम्बरसम्म राउन्ड अफ को मतलब नेक्स्ट नम्बरसम्म उले इन्क्रिज गर्दियो कि त्यसैले क्वेशन नम्बर यो 2 को हुन्छ टेक 2% फर एज लेस देन 25 एन्ड 3% अनि राउन्ड टु द नेक्स्ट नम्बर मतलब नेक्स्ट नम्बरसम्म राउन्ड अप को बुझिएन ल म तपाईलाई हल्का ज्ञान दिइहाल्छु दिपेन्द्र जी माइक्रोसफ्ट एक्सेल में डिफ्रेन्ट टाइप को राउन्ड अपहरु दिएको छ मैले अहिले तपाईलाई कन्सेप्चुअली तपाईलाई दुईटा राउन्ड अप बुझाउँछु है राउन्ड अप को एउटा कन्सेप्ट छ हेर्नुस् राउन्ड अप को के कन्सेप्ट छ राउन्ड अप को कन्सेप्ट हुन्छ 50 पैसा या 50 पैसा भन्दा माथि छ भने माइक्रोसफ्ट एक्सेल ले राउन्ड गर्दाखेरि त्यसलाई इन्क्रिज गर्छ 50 पैसा भन्दा घटी छ भने राउन्ड अफ गर्दाखेरि त्यसलाई डिक्रिज गर्छ अब सम्झनु 456,789.456789 अब मैले यसको डेसिमलहरु बढाइदिन्छु डेसिमलहरु बढाएर यहाँ गएर मैले इज इक्वल्स टु राउन्ड हेर्नुस् राउन्डमा तीनटा फर्मुला छ राउन्ड डाउन राउन्ड अप र तपाईहरुको के भन्छ राउन्ड मात्र सर्वप्रथम हामीले के भन्छ कुन फंक्शन युज गर्छौं सर्वप्रथम हामीले के भन्छ राउन्ड फंक्शन युज गर्छौं राउन्ड फंक्शन को केसमा के हुन्छ यहाँ गएर ब्रैकेट ओपन गर्नुस् ब्रैकेट ओपन गरिसकेपछि तपाईको यहाँ गएर नम्बर माग्दै छ उले मैले यहाँ गएर नम्बरलाई क्लिक गरे कमा नम्बर अफ डिजिट भनेको कति डिजिट सम्म राउन्ड गर्ने 0 डिजिट सम्म राउन्ड गर्ने राउन्ड फंक्शन को बेसिक रिक्वायरमेन्ट दुईटा मात्र हुन्छ दैट इज कुन नम्बरलाई राउन्ड गर्ने र कति डिजिट सम्म राउन्ड गर्ने यहाँ गएर तपाईले यो नम्बरलाई राउन्ड गर्ने भन्नुभयो यो नम्बरलाई राउन्ड गर्न भनिसकेपछि तपाईले के गर्नु पर्यो कति डिजिट राउन्ड गर्ने त्यो भन्नु पर्यो मैले जसरी यो नम्बरलाई राउन्ड गर्न भने कति डिजिट 0 डिजिट भनेको यो डेसिमल पोइन्ट सम्मकोलाई राउन्ड अफ गर्न भनेको छु ब्रैकेट क्लोज अब हेर्नुस् 45 भनेको 50 पैसा भन्दा घट्यो त्यसैले उले सबै 0 पोइन्ट भन्दा पछाडी सब 0 सफा गरेर जति पनि डेसिमलहरु दिएको छ सब गायब गरेर उले मिलाइदिन्छ परफेक्टली फाइन तर यही 45 को सट्टा 55 भएको भए यो जुन तल 89 आएको छ नि यो जुन 89 आएको छ 89 लाई उले कन्भर्ट गरेर 90 पार्दिन्छ के त्यसैले हेर्नुस् 50 भन्दा घटी छ भने उले घटाउँछ या घटाउँछ 50 भन्दा बढी छ भने उले बढाउँछ जसरी 45 गर्ने बित्तिकै तपाईको हेर्नुस् फेरि 89 भयो 45 को सट्टा 55 गर्ने बित्तिकै फेरि तपाईहरुको के हुन्छ 90 भइहाल्छ परफेक्टली फाइन ठीक छ ल यति भइसकेपछि तपाईको के भन्छ जुन तपाईले हेर्नुपर्ने हुन्छ यहाँ गएर इन केस तपाईले 1 राख्नुहुन्छ भने 1 के हुन्छ उले यो 4 लाई मात्र हेर्छ 4 पछि फेरि 50 भन्दा बढी छ 56 उले यो 4 लाई 5 पार्दिन्छ फेरि तपाईले राउन्ड 2 गर्नुहुन्छ भने 2 डिजिट सम्म हेर्छ 2 डिजिट भनेको उले 45 लाई हेर्छ 45 पछि 67 छ 50 भन्दा बढी छ त्यसैले 45 लाई 46 बनाइदिन्छ त्यसैले राउन्ड फंक्शन को काम के हुन्छ राउन्ड फंक्शन को काम हुन्छ स्पेसिफिकली राउन्ड फंक्शन को काम हुन्छ तपाईको स्पेसिफिकली नम्बरलाई राउन्ड गर्ने जति डिजिट जे डिजिट जस्तो डिजिट छ त्यति बेलासम्म अब राउन्डले त खाली पैसा पैसा गर्छ अब जसरी हेर्नुस् ट्याक्सहरु जुन क्याल्कुलेट गरिन्छ ट्याक्सहरु तपाईहरुको क्याल्कुलेट गरिन्छ राउन्ड अपमा अब अप को मतलब के हो हेर्नुस् इज इक्वल्स टु राउन्ड अप को काम हो भले 50 पैसा भन्दा घटी होस् कि 50 पैसा भन्दा बढी होस्
उसले राउन्ड अप गर्दाखेरि सधैँ बढाउने काम मात्र गर्छ। जसरी हेर्नुहोस् नम्बर अफ डिजिटलाई 0 गर्नुहुन्छ भने 45 भए तापनि उसले 89 लाई 90 पारिदिन्छ। यसलाई भन्छ राउन्ड अप। एट द सेम टाइम तपाईको हेर्नुहोस् यो तपाईहरुको के भन्छ, अब मैले सेम यही कुरा यहाँ राखिदिन्छु, माथिको कपी गरेँ, यहाँ लाएर पेस्ट गरेँ। यो पाली मैले 45 लाई 95 पारेँ, तर मैले यहाँ राउन्ड डाउन युज गर्छु भने जति 50 पैसा भन्दा बढी पाए नि उसले घटाउने काम नै गर्छ। त्यसैले ट्याक्स क्याल्कुलेसन पर्पजले तपाईले हेर्नु पर्यो। ट्याक्स क्याल्कुलेसन पर्पजमा मेनली तपाईको के भन्छ, सधैँ राउन्ड अप प्रयोग गरिन्छ ताकि हामीले त्यसलाई के भन्छ इन्क्रिज गर्न सकौं। राउन्ड अप को मतलब हो हामीले त्यसलाई इन्क्रिज गर्न सकौं, अनि राउन्ड डाउन को मतलब हो हामीले त्यसलाई डिक्रिज गर्न सकौं। राउन्ड अपले इन्क्रिज गर्छ, राउन्ड डाउनले डिक्रिज गर्छ, र राउन्ड फर्मुलाले खाली राउन्डिङ मात्र गर्छ। त्यसैले राउन्ड अप, राउन्ड डाउन र खाली राउन्डको कन्सेप्ट तपाईले बुझिहाल्नु भयो। दिपेन्द्र कुमार ठाकुरजी, आशा गर्छु तपाईले बुझ्नुभयो। यतिसम्म कसलाई केही क्वेरी छ भने सोध्न सकिन्छ। ओके, कसैलाई केही क्वेरी छ भने सोध्नुस्, नत्र नै आज हामी र्याप अप तिर लाग्छौं। कसैलाई केही क्वेरी? आशा गर्छु बुझ्नुभयो। यो इनोभेटिभ जीको क्वेशन भोलि हामी अरु कन्सिडर हैन, विजय जीको क्वेशन भोलि हामी अगाडि बढ्छौं, यसलाई पनि पढाउँछौं झन्। हुन्छ, त्यसभए आजको लागि यही र्याप अप गरौँ। कसैलाई केही क्वेरी छन् भन्नुस्, नत्र नि अब भोलि भेटौँ। भोलि क्लास हुन्छ कि हुँदैन? भोलि क्लास राख्ने विचारमा छु म, किनभने स्याटरडे फेरि मेरो भ्याउँदैन जस्तो लाग्छ। ठिकै छ, भोलि दिनमा म के भन्छ हजुरहरूलाई इन्फर्म गर्न लगाइदिन्छु। त्यतिबेलासम्म गुड नाइट, बाइ बाइ। गुड नाइट।